नमस्ते, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा म तपाईले आफ्नो YouTube च्यानलको भिडियोको थम्बनेल कसरी बनाउन सक्नुहुन्छ त्यो कुरा बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ स्क्रिनमा धेरै प्रकारको YouTube भिडियोको यहाँ चाहिँ थम्बनेल देख्दै हुनुहुन्छ, फ्ल्याश भइरहेको छ स्क्रिनमा। अब विभिन्न प्रकारको थम्बनेल कसरी बनाउने त यसको बारेमा बताउन गइरहेको छु साथीहरु। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। भिडियोलाई लाइक गरिदिनु होला, शेयर गर्नु होला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। अब लागौं आजको विषयवस्तुमा। अब यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च बक्समा तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ LOGOPIT लोगोपिट भनेर लोगोपिट प्लस नाम रहेको छ हैन। यो लोगोपिट प्लस तपाईले टाइप गरेर सर्च गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लिकेसनको लोगो यस्तो रहेको छ, L प्लस रहेको छ र लोगो मेकर प्लस लोगो क्रिएटर देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यो नाम रहेको छ है, लोगोपिट कम्पनी रहेको छ। ओके, सो यहाँ चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नु होला। ओपन गरिसकेपछि अब यो एप्लिकेसनको सम्पूर्ण फिचरहरू हेर्न सक्नुहुन्छ है। तपाईले आरामले चाहिँ यो भिडियोलाई पुरै हेर्नुस्, बीचमा स्किप नगर्नुस्। तपाईले धेरै कमालको चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ एकदमै फ्रीमा, फ्री अफ कोस्ट है, कुनै पैसा पेमेन्ट गर्नु पर्दैन। यहाँ हेर्नुस् है, सुरुमा एप्लिकेसनलाई ओपन गर्दाखेरि तपाईले हाई लेखेको देख्न सक्नुहुन्छ। वुड यु लाइक टु लोड द लेटेस्ट डिजाइन यु मेड। अब यहाँ तीनवटा बटन रहेको छ। ड्राफ्ट्समा तपाईले बनाइसकेको जति पनि थम्बनेल हुन्छ त्यो ड्राफ्टमा हुन्छ। तपाईले यहाँ यस गर्न सक्नुहुन्छ अथवा क्रिएट न्यूमा टच गरिदिनुस्। अब चाहिँ क्रिएट न्यूमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ व्हाट डु यु नीड, तपाईलाई के को आवश्यकता छ। तपाईले लोगो बनाउन चाहनुहुन्छ भने यसमा टच गर्नुस्। कस्टम साइज भनेको तपाईले आफ्नो कस्टम साइज दिन सक्नुहुन्छ, लम्बाई चौडाई कति राख्नुहुन्छ। लोगो, टेम्प्लेट, पोस्टर, फ्ल्यायर, युट्युब कभर, युट्युब थम्बनेल हैन। देख्न सक्नुहुन्छ युट्युब थम्बनेल यो रहेछ हाम्रो लागि चाहिँ। त्यसैले ट्विटर पोस्ट, फेसबुक कभर, इन्स्टाग्राम पोस्ट, इन्स्टाग्राम स्टोरीज, सोशल ग्राफिक, ट्विटर कभर, फेसबुक पोस्ट विभिन्न रहेको छ साथीहरु। अब सबभन्दा पहिले यहाँ त अब युट्युबको थम्बनेलको कुराकानी भइरहेको छ, त्यसकारणले गर्दाखेरि युट्युब थम्बनेलमा यहाँ चाहिँ म टच गर्छु। तपाईले कस्टम साइज पनि गर्न सक्नुहुन्छ हैन। ओके, सो म युट्युब थम्बनेलमा टच गर्छु। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। युट्युब थम्बनेल प्रिमेड थम्बनेलहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ है। तपाई चाहनुहुन्छ भने ब्ल्याङ्कमा जान सक्नुहुन्छ है, आफैले डिजाइन गर्नुला। केही चाहिँ डिजाइन गरेको यहाँ थम्बनेलहरु रहेको छ, तपाईले यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेर तपाईले टेक्स्ट चेन्ज गर्नु होला, पिक्चर चेन्ज गर्नु होला। अरु पनि टेम्प्लेटहरु रहेको छ, धेरै प्रकारको रहेको छ। अलरेडी बनाउ रेडिमेड रहेको छ, तपाईले युज गर्न सक्नुहुन्छ है। म चाहिँ आज तपाईलाई यो ब्ल्याङ्क देखाउन गइरहेको छु। यदि तपाईले रेडिमेड युज गर्न चाहनुहुन्छ भने यसमा टच गर्नु होला र यहाँ यो टेक्स्टहरु चेन्ज गर्नुपर्ने हुन्छ, पिक्चरहरु चेन्ज गर्नुपर्ने हुन्छ। म ब्ल्याङ्कमा जान्छु, ब्ल्याङ्कमा टच गर्नु होला। ब्ल्याङ्कमा टच गरिसकेपछि यस्तो प्रकारको देख्न सक्नुहुन्छ इन्टरफेस तपाईले यहाँ चाहिँ। अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ यो स्पेस देख्न सक्नुहुन्छ। यो युट्युब थम्बनेलको साइज रहेको छ, देख्न सक्नुहुन्छ है। ओके, अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेलको साइज चाहिँ 1280 × 720 रहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले विभिन्न प्रकारको सबभन्दा पहिले लोगो देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ एड लोगोमा टच गरेर तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको लोगोहरु राख्न सक्नुहुन्छ। हेर्नुस् है, कस्तो मजाको रहेको छ। यहाँ विभिन्न प्रकारको लोगोहरु रहेको छ फ्रीमा हैन। यो एक्सक्लुसिभ रहेको छ, यो प्रिमियम। यहाँ फ्रीमा चाहिँ धेरै रहेको छ, हेर्नुस् है, धेरै रहेको छ। ओके, धेरै प्रकारको लोगो रहेछ। तपाईले कुनै पनि एउटा लोगो प्रयोग गर्न सक्नुहुन्छ, एकदमै फ्री अफ कोस्ट। फ्रीमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई जुन मन लाग्छ त्यो लोगो तपाईले प्रयोग गर्न सक्नुहुन्छ। मानौ यो लोगो म प्रयोग गर्न गइरहेको छु भने यसमा म टच गर्छु। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोगो आइसकेको छ। तपाईले यहाँ चाहिँ यसरी चाहिँ ठुलो सानो बनाउन सक्नुहुन्छ। यहाँबाट तल माथि गर्न सक्नुहुन्छ हैन। यहाँबाट तपाईले ठुलो सानो पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले क्लोज गर्न चाहनुहुन्छ भने यहाँबाट क्लोज गर्न सक्नुहुन्छ। ओके, घुमाउन चाहनुहुन्छ भने यहाँबाट रोटेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसलाई ड्र्याग पनि गर्न सक्नुहुन्छ, जहाँ पनि तपाईले राख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, त्यसपछि यसरी तपाईले यहाँ चाहिँ लोगोको प्रयोग गर्नु होला। त्यसपछि ए प्लसमा आउनु होला। ए प्लसमा आइसकेपछि तपाईले यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ टेक्स्ट। यसमा टच गर्नु होला यहाँबाट र तपाईले अब यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ। जस्तै तपाईले के लेख्नु हो भने हेलो लेख्नुहुन्छ हैन, हेलो लेख्नु होला है। जस्तै मानौ हेलो मैले लेखेँ,
त्यो एड गरिदिएँ। एड गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ फोन्ट्समा आउनु होला। फोन्ट्समा तपाईँले कुनै पनि फोन्ट यहाँ राख्न सक्नुहुन्छ है। फोन्ट राख्नमा राख्न सक्नुहुन्छ। जुन फोन्ट तपाईँलाई मनपर्छ त्यो फोन्ट राख्नु होला यहाँ चाहिँ है। त्यस्तै गरेर यहाँ चाहिँ अब बोल्ड पनि गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। इटालिक पनि गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ म बोल्ड मात्रै रहन दिन्छु। त्यसपछि यति गरिसकेपछि तपाईँले विभिन्न प्रकारको फोन्ट रहेको छ हैन, फोन्टहरू युज गर्नु होला हैन। त्यस्तै नै यहाँ चाहिँ अब तपाईँले यो एडिट गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर यहाँ चाहिँ आउनु होला। यहाँ सबभन्दा तल राइट साइडमा यसमा टच गर्नु होला। यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ तपाईँले चाहनुहुन्छ भने हैन। आफ्नो अनुसारले तपाईँले एडिट गर्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, म एडिटमा टच गर्छु, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ड्र्याग गरेर जहाँ पनि राख्न सक्नुहुन्छ। एकदमै मजाको रहेको छ। तपाईँले आफ्नो इच्छा अनुसारले यसलाई चाहिँ राख्नु होला। ओके, राख्न सक्नुहुन्छ है। त्यस्तै गर्न यहाँ चाहिँ अब एड टेक्स्टमा फेरि जानु होला। अब चाहिने कुराहरू छ भने फेरि अर्को टेक्स्ट तपाईँले यहाँ चाहिँ लेखेर एड गर्नु होला, फेरि एड गर्न सक्नुहुन्छ हैन। त्यस्तै गर्न यहाँ चाहिँ अब यो एड टेक्स्ट गरिसकेपछि हैन यहाँ चाहिँ अब क्यामेरामा जानु होला। क्यामेरामा भनेको अर्थ के हुन्छ भन्दाखेरि तपाईँले फोटो राख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै तपाईँको आफ्नो कुनै फोटो छ भने त्यो राख्न सक्नुहुन्छ। जस्तै म एड फोटोमा टच गर्छु हैन, कुनै फोटो राख्नको लागि। त्यस्तै यहाँ चाहिँ कुनै फोटो राख्नुहुन्छ भने त्यसलाई क्रोप गरेर राख्न सक्नुहुन्छ हैन, क्रोप गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गर्न तपाईँले यहाँ चाहिँ एडभान्स क्रोपमा पनि जान सक्नुहुन्छ। र अर्को राम्रो कुरा के रहेको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले एड स्टिकर रहेको छ। त्योभन्दा पहिले म यो फोटो देखाउन गइरहेको छु। यसमा टच गर्छु है त। यहाँ चाहिँ तपाईँले छान्नु होला। फाइल पिकर पनि गर्न सक्नुहुन्छ, रोयल्टी फ्री फोटो पनि यहाँबाट राख्न सक्नुहुन्छ है। धेरै फिचर रहेको छ। म डिभाइस ग्यालेरीमा जान्छु। ओके, त यो म टच गर्छु। यसमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ फोटो है। अब यसलाई म जहाँ पनि राख्न सक्छु हैन। यसरी यहाँ तपाईँले यो फोटोलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ हैन। तपाईँले यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ हैन, आफ्नो इच्छाअनुसारले हैन। त्यस्तै गरेर यसलाई चाहिँ म ठुलो गरेर यहाँ चाहिँ राख्छु। यसरी देख्न सक्नुहुन्छ। यसरी तपाईँले फोटोलाई राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ एड स्टिकरको कुरा रहेको छ। एड स्टिकरमा म जान्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै फङ्सनहरू रहेको छ साथीहरू। अब यहाँ चाहिँ तपाईँले फ्रीमा राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ एनिमल्समा कति धेरै एनिमल्सहरू छ हेर्नुहोस् है। जुन पनि एनिमलको तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तो आर्किटेक्चर रहेको छ हेर्नुहोस् है। यहाँ चाहिँ बिस्तारै ओपन हुन्छ। कुनै पनि आर्किटेक्चर तपाईँले युज गर्न सक्नुहुन्छ। आफ्नो थम्बनेलमा युज गर्न सक्नुहुन्छ। त्यसमा ब्युटी रहेको छ हेर्नुहोस् है, कति धेरै रहेको छ। कुनै पनि तपाईँले यहाँ चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा बिजनेस रहेको छ यहाँ चाहिँ हेर्नुहोस् है। धेरै कुराहरू रहेको छ, तपाईँले यो युज गर्न सक्नुहुन्छ हैन आफ्नो थम्बनेलमा। त्यसमा कार छ है, तपाईँले कार पनि युज गर्न सक्नुहुन्छ। यहाँ क्लिप आर्ट पनि रहेको छ। क्लिप आर्टको प्रयोग गर्न सक्नुहुन्छ। थुप्रो रहेको छ। तपाईँलाई चाहिएको कुरा थम्बनेलमा तपाईँले यहाँबाट लिन सक्नुहुन्छ है। क्लोदिङ छ है। त्यस्तै गर्न तपाईँको एजुकेसन छ, धेरै छ हैन। देख्न सक्नुहुन्छ यहाँ इलेक्ट्रोनिक्स छ है। बिस्तारै ओपन हुन्छ। देख्न सक्नुहुन्छ यहाँ इमोजी छ है, तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। फ्यान्टेसी रहेको छ। त्यसमा यहाँ फ्लावर्सहरू रहेको छ। ओके, कति धेरै छ। तपाईँले यो आफ्नो इच्छा अनुसारले चाहिँ आवश्यकता अनुसारले तपाईँले आफ्नो थम्बनेलमा राख्न सक्नुहुन्छ। कुनै प्रकारको कपिराइट लाग्दैन, सबै फ्री हो है। तपाईँले युज गर्न सक्नुहुन्छ हैन। यहाँ फ्रुटहरू रहेको छ, थुप्रो रहेको छ। फर्निचर रहेको छ। त्यस्तै नै यहाँ चाहिँ फर्निचर पछि तपाईँले गेम्स देख्न सक्नुहुन्छ हैन। गेम्स पछि अब देख्न सक्नुहुन्छ थुप्रो रहेको छ है। होलिडे, होम, आइकन्स हैन, इन्सेक्ट थुप्रो रहेको छ। आइकनमा टच गर्दाखेरि के देखिन्छ हेर्नुहोस् है। विभिन्न प्रकारको आइकनहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मानौँ यो आइकन तपाईँलाई चाहियो भने यसमा टच गर्नुहोस्। टच गरिसकेपछि एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, देख्न सक्नुहुन्छ यो स्टिकर पनि यहाँ आइसकेको छ। यसलाई सानो गरौँ र तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ हेर्नुहोस् है हैन। तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ मजाले। ओके, यसरी तपाईँले यो फोटो सेक्सनको प्रयोग गर्न सक्नुहुन्छ। अब यो ब्याकग्राउन्डमा आउनुहोस्। यसमा टच गर्नुहोस्। यहाँ चाहिँ तपाईँले ब्याकग्राउन्ड युज गर्न सक्नुहुन्छ। मानौँ अहिले चाहिँ यहाँ टच गर्नुहुन्छ भने हेर्नुहोस् कस्तो प्रकारको तपाईँले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ। यहाँ जस्तो टच गर्नुहुन्छ यहाँबाट कलर सेलेक्सन गर्नुहोस्। जस्तै म येलोमा राख्छु भने येलोमा यहाँ अब तपाईँको अझ पनि छान्न सक्नुहुन्छ यहाँबाट है। येलोमा राख्नुहुन्छ भने अझ पनि तपाईँको बनी बनाऊ यहाँ चाहिँ टेक्स्चर रहेको छ। हेर्न सक्नुहुन्छ बनी बनाऊ रहेको छ। यहाँ अलरेडी धेरै प्रकारको रहेको छ हैन। त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले ब्ल्याङ्क युज गर्न सक्नुहुन्छ यहाँबाट हैन। यहाँ चाहिँ तपाईँले यस्तो प्रकारको जहाँबाट पनि छान्न सक्नुहुन्छ हैन। जस्तै अब रेड राख्नुहुन्छ भने यसरी हैन राख्न सक्नुहुन्छ। जहाँबाट तपाईँले ब्ल्याक एन्ड व्हाइट राख्नुहुन्छ भने यहाँबाट राख्न सक्नुहुन्छ हैन। ओके, अलिकति यसरी गाढा राख्न चाहनुहुन्छ भने गाढा राख्नुहोस् हैन। यसरी तपाईँले बनाउन सक्नुहुन्छ एकदम। र अब तपाईँले एकदमै तयारी गरिसकेपछि ब्याकग्राउन्डमा अझ पनि तपाईँले चेन्ज ब्याकग्राउन्ड कलर तपाईँले युज गर्न सक्नुहुन्छ है। एकदमै मजाको रहेको छ। त्यस्तै गरेर तपाईँले अब सबै कुरो कम्प्लिट भइसकेपछि तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। प्लसमा टच गरेर पनि तपाईँले यहाँबाट एड लोगो गर्न सक्नुहुन्छ, एड टेक्स्ट गर्न सक्नुहुन्छ, एड पिक्चर हैन, एड स्टिकर, ड्र पनि गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड र लोगो पनि गर्न सक्नुहुन्छ है।
यहाँबाट पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा यहाँबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले अझ पनि धेरै कुराहरू लेख्न सक्नुहुन्छ। फेरि म यहाँ जहाँबाट जान्छु, यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट प्लस गरेर पनि यहाँ म एड टेक्स्ट गर्छु, मोर है, यहाँ गरेर एड गरिदिन्छु। अब यहाँ तपाईले अझ पनि यहाँ चाहिँ फोन्टमा आएर तपाईले कुन फोन्ट राख्नुहुन्छ त्यो फोन्ट तपाईले म बोल्ड गरिदिन्छु र यहाँ कलर पनि यसको चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कलरमा फेरि म यहाँ चाहिँ यसमा टच गर्छु र कलरको लागि अब यहाँ चाहिँ ओके गर्नु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ यो टिकमा ओके गर्नुस् हैन। टिकमा गरिसकेपछि अब यहाँ हेर्नुस् विभिन्न प्रकारको चीजहरु रहेको छ। तपाईले सम्पूर्ण कुराहरु गर्न सक्नुहुन्छ। फेरि म टिकमा गर्छु र यहाँ चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ है। फेरि म टिकमा टच गर्छु भने यहाँ विभिन्न कुराहरु तपाईले फंक्सनहरु युज गर्न सक्नुहुन्छ। फेरि म टच गर्छु र यहाँ देख्न सक्नुहुन्छ यो ब्ल्याक रहेको छ, यसलाई म बढाउँछु। देख्न सक्नुहुन्छ यसरी है, यसरी पनि गर्न सक्नुहुन्छ है। यसको लागि त टेक्स्ट चाहिँ व्हाइट भयो भने राम्रो हुन्छ। जस्तै म टेक्स्ट व्हाइट लिएको छु र त्यसपछि यहाँ टिकमा टच गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ बढाउन घटाउन सक्नुहुन्छ तपाईले है मजाले। कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कुन कलरको राख्ने त भन्दाखेरि यहाँ कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। ब्लूमा राख्यो भने ब्लू हुन्छ, यहाँबाट ब्ल्याक हुन्छ, फेरि यहाँबाट व्हाइट हुन्छ हैन। विभिन्न प्रकारको कलर चेन्ज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। फेरि म टिकमा टच गर्छु, यहाँबाट तपाईले अझ पनि मिलाउन सक्नुहुन्छ। यहाँ हेर्नुस् है, अझ पनि तपाईले है विभिन्न कुराहरु गर्न कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट पनि कलर चेन्ज गर्न सक्नुहुन्छ, तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। हेर्नुस् है यो कुराहरु तपाईले मिलाउन सक्नुहुन्छ। यहाँबाट म यहाँ चाहिँ टिक लगाउँछु। टिक लगाइसकेपछि अब के गर्नुपर्छ, फाइनली तपाईले आफ्नो थम्बनेल तयारी गरिसकेपछि अब यहाँ चाहिँ सेभ बटनमा टच गर्नुपर्ने हुन्छ। सेभ बटनमा यहाँ टच गर्नुस्। सेभ बटनमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईले पहिले त सेभ ड्राफ्ट गर्नुस्। सेभ ड्राफ्टमा टच गर्नुस् र देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्राफ्ट तपाईको सेभ भइहाल्छ। सेभ भइसकेपछि अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ डाउनलोड जेपीजी मा डाउनलोड गर्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। टच गरेर देख्न सक्नुहुन्छ साइज कुन राख्ने त भन्दाखेरि विभिन्न साइज रहेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ ओरिजिनल साइज छ 1280 px * 720 रहेको छ। युट्युब भिडियोको थम्बनेलको लागि पनि हुन्छ हैन। कस्टम साइजमा पनि गर्न सक्नुहुन्छ, तर युई रहन दिनुस् हैन बाइ डिफल्ट। अब डाउनलोडमा टच गरिदिनुस्। त्यसपछि यहाँ म लेटर गरिदिन्छु। त्यसपछि डाउनलोड भइसकेको छ। तपाईले चाहनुहुन्छ भने पीएनजी मा पनि यहाँ डाउनलोड गर्न सक्नुहुन्छ हैन। ओके, अब चाहिँ देख्न सक्नुहुन्छ डाउनलोड कहाँ भएको छ भन्दाखेरि तपाईले यसमा अब चाहिँ आफ्नो फाइल म्यानेजरमा जानु होला। त्यसपछि फोटोजमा जानु होला र देख्न सक्नुहुन्छ यहाँ लोगो पिट रहेको छ। लोगो पिटमा टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ थम्बनेल, यसमा टच गर्छु म। थम्बनेल ओके, यहाँ थम्बनेल रेडी भइसकेको छ। यो थम्बनेल, अब यो थम्बनेललाई तपाईले चाहिँ आफ्नो युट्युब भिडियोमा चाहिँ मजाले एड गर्न सक्नुहुन्छ, एप्लाई गर्नु। देख्न सक्नुहुन्छ मैले कति धेरै थम्बनेलहरु बनाएको छु। यहाँ हेर्नुस् है, यो थम्बनेलहरु मैले बनाएको छु। हेर्नुस् हैन, जति पनि थम्बनेल देख्नुहुन्छ सबै यसैबाट बनाएको छु हैन। एकदमै राम्रो थम्बनेल हुन्छ। तपाईले यसरी डिजाइन गर्न सक्नुहुन्छ थम्बनेलहरु। ओके, यो एप्लिकेसनलाई म ओपन गर्छु, लोगोपिट प्लसलाई। लोगोपिट प्लसलाई ओपन गरेपछि यस्तो आउँछ हैन। अब यहाँ चाहिँ माथि तीनवटा धर्सामा जानु होला। यहाँ चाहिँ टच गर्नु होला। यहाँ क्रिएट न्यू गर्नु होला। क्रिएट न्यू गरिसकेपछि तपाईले फेरि अब यहाँबाट केमा गर्ने त यहाँ कस्टम साइज गर्दाखेरि पनि तपाईले यहाँ साइज दिनुपर्ने हुन्छ। हेर्नुस् है, साइज दिनु होला। साइज दिएपछि रिसाइज क्यानभस गर्नु होला र त्यसपछि फेरि डिजाइन गर्न सुरु गर्नुहुन्छ र तपाईले सेभ गर्नु होला। त्यस्तै अब यो सेभ गर्दाखेरि ड्राफ्ट जुन यहाँ रहेको छ यो सेभ ड्राफ्ट, त्यो फाइदा के हुन्छ भन्दाखेरि अब यहाँ तीनवटा धर्सामा जानु होला र तपाई चाहिँ ड्राफ्टमा जानु होला। ड्राफ्टमा गइसकेपछि देख्न सक्नुहुन्छ जति पनि थम्बनेल तपाईले बनाउनु भएको छ त्यो सबै थम्बनेलहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले बनाउनु भएको थम्बनेल जुन रहेको छ त्यो थम्बनेललाई तपाईले त्यसमा चाहिँ डिजाइन फेरि पनि गर्नुस्। जस्तै यसलाई रहेको छ, यसमा म टच गर्छु भने यहाँ लोड गर्नुपर्ने हुन्छ। लोडमा टच गर्नु होला। लोडमा टच गरेपछि यो थम्बनेल लोड भइसकेको छ। अब यसमा चाहिँ तपाईले यो टेक्स्टहरु चेन्ज गर्नु होला, फोटो चेन्ज गर्नु होला, सम्पूर्ण कुराहरु चेन्ज गरेर फेरि तपाईले यहाँ चाहिँ सेभ ड्राफ्टमा गएर सेभ ड्राफ्ट गर्नु होला। सेभ ड्राफ्ट गरिसकेपछि फेरि डाउनलोड जेपीजी गर्नु होला र यसरी तपाईले थम्बनेल चाहिँ यहाँबाट एकदमै सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ। यदि तपाई युट्युबर हो भने पक्कै पनि तपाईले यो एप्लिकेसनलाई प्रयोग गर्नु होला र तपाईले सजिलैसँग आफ्नो युट्युब भिडियोको थम्बनेलहरु बनाउन सक्नुहुन्छ एकदमै सजिलैपूर्वक। साथीहरु, यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नु होला र त्यसै न यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियामा शेयर गर्नुस् र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय शम्भो।